तीव्र गतिमा पैसा उठेपछि मैले चार पाँचवटा लाइभमा आएर भनेकै हो, पैसा एकदम तीव्र गतिमा उठेको छ, तपाईँहरूसँग जति पनि सङ्कलन रकम छ छिटो नेपाल पठाउनु, यो पैसा धेरै हुन जान्छ, पछि विकृति आउँछ, समस्या आउँछ, झगडा हुन्छ, नचाहिने कुरा हुन्छ, मान्छे लडालड हुन्छ, पैसामा आँखा गाड्छ, गिद्धे नजर आउँछ, मनमा पाप हुन्छ, त्यही भएर पैसा छिटो पठाउनु भनेर मैले बार बार भनेको छु र लेखेको पनि थिएँ। र यस्तो गरिरहँदा यो चाहिँ बाहिरी रूपमा लागेको कुरा भयो, र भित्री रूपमा हामीले ज जसले पैसा उठाएको छ, मैले चिनेको जति ज जसले पैसा उठाएको छ, हामीले एउटा टिम बनायौँ, छलफल गर्यौँ, कति पैसा उठेको छ, हालसम्म कति छ, बढी लोभ नगर्नु, लोभले लाभ, लाभले विलाप हुन्छ, हामीले छिटो छिटो यो बन्द गर्नुपर्छ, पैसा एकदमै उठेको छ, तीन हप्तामा दुई करोड हुन जान्छ। सङ्घ संस्थाहरूको हामीलाई जानकारी छैन, सङ्घ संस्थाहरूको पनि जोड्न थाल्यो भने यो पैसा दुई करोड हुन जान्छ, तर यो कुरा चाहिँ बाहिर सार्वजनिक नगर्नुहोस् है, फेरि तपाईँहरू दुई करोड पुगेको त होइन नि भनेर मैले यो ग्रुपमा राखेको कुरालाई गुरुभित्रका आफ्नै भाइ बहिनी भनाउँदाहरूले गद्दार गरेका छन्। यहाँ गद्दार ग्रुप भनेको के हो, एउटा इमान्दारीसँग बसेर अनुशासनमा रहेर छलफल गर्ने कुराकानीलाई ग्रुप भन्छ, दुनियादारी कुरा काट्नेलाई ग्रुप भन्दैन। म जोडेको ग्रुप यस्तो हो, सिर्फ सामाजिक कामको ग्रुप हुन्छ, दुनियादारी कुरा काट्ने यस्तो पार्टीको उस्तो पार्टीको कुरा गर्नलाई ग्रुप गरेको हुँदैन। र जुन मैले प्रमुख अभियन्ताहरू जोडेर एउटा ग्रुप बनाएको थिएँ, त्यो ग्रुपमा केही बतासेहरू केही झोलेहरूले आफूले मनले लागेको मान्छे सबैलाई जोड्ने, जति बेला लाग्छ उति बेला लिभ हुने, जति बेला लाग्छ त्यति बेला जोड्ने, अनि ग्रुपमा भएका कुराहरू बाहिर पूर्व पश्चिम उत्तर दक्षिण पुर्याएर आफ्नै मान्छेहरूलाई नकारात्मक फैलाउने, यही हो तपाईँहरूको सञ्जाल, तपाईँहरूको इमान्दारी त यही हो। ग्रुपभित्र छलफल गरिन्छ, कुरा गरिन्छ, यस्तो हुनसक्छ होसियारी, यस्तो हुनसक्छ होसियारी, उस्तो हुनसक्छ सावधानी भने एउटा छलफल गरिएको ग्रुपमा मैले यस्तरी पैसा उठ्ने भने त दुई करोड पुग्न सक्छ है, यो फेरि बाहिर नलेख्नु होला दुई करोड भनेर, होसियारी गद्दारी कसैले नगर्नु, हुलाकी काम कसैले नगर्नु भन्दाखेरि गद्दार गद्दारनी त्यो ग्रुपमा रहेछ। अब त्यो ग्रुपमा हामीले त्यो ग्रुप डिसमिस गरेका छैनौँ, त्यो ग्रुप जस्ताको तस्तै छ, तर बोल्न डर छ त्यो ग्रुपमा। अब काम गरेको छ हजुरहरूको दिदी इसा गुरुङ लाइभमा आउँदैछ है। म चाहिँ अभियान नगर्ने सोचमा थिएँ, केही महिना आराम गर्छु, अब अरू अभियन्ताहरू छँदैछन् है, फेसबुकभरि अब सामाजिक अभियन्ता र पीडितहरूको मात्र पोस्टै पोस्ट देख्छु मेरो आँखाले चाहिँ है, 80% पीडितहरूको र सामाजिक अभियन्ताहरूको मात्र मैले अपडेट देख्छु मेरो आँखाले चाहिँ, र बाँकी केही पर्सेन्टहरू कोही विरोध गरिरहेका हुन्छन्, कोही हँसाइरहेका हुन्छन् होइन, कोही चाहिँ अब अरू अरू विषयमा, र प्राय धेरैभन्दा धेरै चाहिँ सामाजिक अभियन्ता र पीडितहरूको बारेमै अपिल गरेको पोस्टहरू मैले चाहिँ देख्ने गरेको छु। यो साध्य छैन, कहिलेसम्म गर्ने, कति गर्ने, गाह्रो छ। म यो सामाजिक अभियन्ता बनेर अब यो अभियान अलि महिना नगरौँ भन्ने सोचमा थिएँ, र हिजो अचानक युकेको साँझको 8 बजे यो एउटा आगोले पोलेको खोटाङको वडा नम्बर 4 गाउँपालिकाको अलिक गाह्रो नाम छ, त्यहाँको एउटा 5 महिनाको बाबु प्रवीण राई बाबुलाई, उहाँको बाबा आमा खेताला गर्न गएको असार साउनको बेला होइन, र उहाँको बाँकी अरू छोराछोरीलाई जिम्मा दिएर त्यो 5 महिनाको बाबु छोडेर खेताला गर्न गएको रहेछ गाउँमा, र पछि आगोमा त्यसरी हुम्मेको। र त्यो प्रवीण राई बाबु 10 दिनसम्म गरिब है, अब नेपालमा गरिबै दशा लाग्छ, अब गरिबकै हुन्छ बढी पीडा, धनीहरूलाई त मस्ती छ है, उहाँहरूलाई पीडा भए पनि उहाँहरू पैसाले असुल गर्न सक्छ, देश विदेश गएर उपचार गर्न सक्छ, धनीहरूलाई यहाँ समस्या छैन, जति पनि समस्या छ हाम्रो गरिबहरूलाई छ, अनि दशा पनि गरिबहरूलाई लाग्छ। अहिले खोटाङको यो प्रवीण राई बाबुलाई हिजो जुन आगोले पोलेको हातको नङदेखि लिएर टाउकोदेखि लिएर पुरै जलेको जुन तस्बिर
मैले देखेँ र सजिना राई बहिनीले मलाई म्यासेजमा पठाउनु भयो र मैले एकचोटि गएर उहाँको प्रोफाइल भ्यू गरेँ, उहाँले पोस्ट गर्नुभएको रहेछ। त्यो बच्चाको फोटोले पोलेको त्यस्तो दर्दनाक पीडाले मलाई चुप लाएर बस्न सकेन र युकेको करिब बेड टाइम हुनु अघि 8 बजे मैले पोस्ट गरेँ इमर्जेन्सी हेल्प भनेर। इमर्जेन्सी हेल्प भनेको कस्तो हो भने तुरुन्त आपतकालीन सहयोग हो। तर के गर्ने, कति गर्नु आपतकालीन सहयोग, गरेको हो आपतकालीन सहयोग, तुरुन्तै धेरै गरेको छु। अस्ति कैलालीमा ठुलो आधी हुरी भीषण पानी भयो, त्यति बेला मैले अभियान चालिनँ, इमर्जेन्सी पैसा पठाएर मैले त्यहाँ उद्धार गरेँ, अभियान चलाइनँ। तर यसरी आपतकालीन सहयोग एकल व्यक्तिले गरिरहँदा हामीसँग पैसा पनि हुन पऱ्यो नि, होइन? त्यही भएर यो इमर्जेन्सी हेल्प भनेर मैले एउटा पोस्ट राखेँ हिजो बेलुका, र त्यो पोस्ट राखेँ र म बेडमा गएँ 9 बजे। बिहान उठ्दा त्यो पोस्ट यति भाइरल कि 2600ले सेयर गरिसक्नु भएको रहेछ। यो सेयर गर्नेहरू एकदमै सामाजिक भावनाले ओतप्रोत भएका मनका धनीहरू हुन्। हजुरहरूले त्यो सेयर गर्नुमा मनका धनीहरू सहयोगी मनहरू समक्ष पुर्याउने हजुरहरूको त्यो भित्री भावना, मायाको भावना, सद्भावको भावना, दयाको भावनाले हजुरहरूले सेयर गरिदिनु भयो, यति धेरै सेयर, सायद मेरो यो पहिलो पोस्ट होला जस्तो लाग्छ मलाई। हजुरहरू सबैले, भाइ बहिनी अङ्ग्र सबै, सर म्याडम दाजुभाइ दिदी बहिनी सबैले सेयर गरिदिनु भएको रहेछ। सर्वप्रथम हजुरहरूलाई एकदमै धन्यवाद। मैले पटक पटक लाइभमा भनेको छु, अभियान सफल हुनुमा पैसा रकम दिनेको मात्र हात हुँदैन, एक सेयर, एक लाइक र पोजिटिभ विचारहरूले पनि ओतप्रोत भएकाहरूको पनि ठुलो हात छ। र यो हामी सबै मिलेर जुनै पनि अभियान सफल पारेका हुन्छौँ। हामीले यो भन्नु हुँदैन कि पैसा दिनेलाई मात्र सहयोगी मन, अरू सहयोगी मन होइन भन्न मिल्दैन। मैले पटक पटकको लाइभमा भन्ने गर्छु, हजुरहरू सबै सहयोगी मनले, सहयोगी भावनाले पोतप्रोत भएका मानवहरू हुन्, हजुरहरू दानवहरू होइन। यति धेरै सेयर, 2500 कि 2600 सेयर भएको छ, ती सेयर गरेर ज जसका पुर्याइदिनु भयो, सहयोगी मनहरूका पुर्याइदिनु भयो। अहिले बिहान 40 जनाको सहयोग आउने कुरा छ, तर समय लाग्छ। यो अभियान मैले 5 दिनको लागि भनेको छु इमर्जेन्सी हेल्प भनेर है, र त्यो बाबु अहिले महाराजगञ्ज कान्ति बाल अस्पतालमा भर्ना गरिएको रहेछ। त्यहाँ चाहिँ निशुल्क छैन, त्यहाँ पैसा लाग्छ भन्ने सुनेको छ। र तुरुन्त मलाई यो सुषमा कोइराला मेमोरियल हस्पिटलको डाक्टर जसवन्त साक्यले म्यासेज गर्नुभयो, उहाँले भन्नुभयो, ईसाजी त्यो बाबुलाई हामी कहाँ पठाइदिनुहोस्, हामी फ्री उपचार गरिदिन्छौँ, निशुल्क ट्रिटमेन्ट गरिदिन्छौँ भन्नुभएको छ। र नेपालमा भएका मैले चिनेको जुन सजिना बहिनी, जुन बहिनीसँग आबद्ध भएर यो अभियान चलाएको छु मैले, उहाँ बहिनी र जितेन बान्तालाई मैले भनेको छु, हजुरहरू यो अस्पतालमा लानुहोस्, सुषमा कोइराला मेमोरियल अस्पताल सङ्खु अथवा टिचिङ किर्तिपुर हस्पिटल, ती दुईटा अस्पतालमा लगे भने ती बाबुको फ्री ट्रिटमेन्ट हुन्छ, हामीले पैसा उठाइरहन परेन भनेको छु। उहाँहरूले फोन उठाएन, बाबुको आमाले फोन उठाएन भनेर भन्नुभएको छ। म अझै पनि यो लाइभबाट भन्छु, अहिले बिहान हो त्यहाँ भर्ना भएको महाराजगञ्ज कान्ति बाल अस्पतालमा। अझै पनि म हजुरहरूलाई भन्छु, यो लाइभ हेरेर यदि कसै नेपालमा हुनुहुन्छ भने, कोही सामाजिक मन भएका, सहयोगी मन भएका कोही महोदयहरू, महाशयहरू, दयालु भावना भएका मानिसहरू छन् भने, त्यो अस्पतालबाट, कान्ति बाल अस्पतालबाट सुषमा कोइराला अस्पताल अथवा टिचिङ किर्तिपुर अस्पताल त्यहाँ ट्रान्सफर गरिदिनु होला। र यदि कान्ति बाल अस्पतालले निशुल्क उपचार गरेको छ भने त्यहीँ राखिदिनु होला, होइन भने फ्रीमा उपचार हुन्छ भने हामी किन पैसा उठाउनु, हाम्रो पैसा धेरै छैन नि, होइन र? हामी कसैलाई पैसा धेरै हुँदैन, करोडपतिलाई पनि पैसाले पुग्दैन। त्यही भएर मैले यो 5 दिनको अभियान भनेको छु, उस्तै पऱ्यो भने मैले भोलि बन्द पनि गर्न सक्छु। र अर्को कुरा के जान्नमा आएको छ भने, एउटा तरुण दलको टिमले 1,10,000 सहयोग गरिसकेको भन्ने कुरा आएको छ मलाई यहाँ। यदि उहाँहरूले त्यो सहयोग गरेको छ भने एकदमै उच्च सम्मान छ, एकदमै सल्युट गर्छु। पारिवारिक अवस्था चाहिँ एकदमै गरिबै हो, त्यही भएर 10 दिन आगोले पोलेको बच्चालाई पनि रुवाई रुवाई दुध खुवाएर बसेको आमा रहेछ है।
यताउताबाट अलिअलि पैसाले हिजो बेलुका काठमाडौँ आएर बिहान आइपुग्यो र कान्तिपाल अस्पतालमा भर्ना गरेको रहेछ। अझै पनि भन्दैछु म, नि शुल्क अस्पतालमा लानुहोला। यदि यो तपाईँहरूले यो लाइभ हेरेर सेयर गरिदिनुहुन्छ भने हजुरहरू जसले पनि स्कुटर कसको छ, मोटर बाइक कसको छ, टेम्पो चढेर, रिक्सा चढेर, के चढेर हुन्छ, त्यो अस्पतालमा गएर खोटाङको पोलेको बाबुको बारेमा एकचोटि बुझेर सुषमा कोइराला मेमोरियल अस्पताल पुर्याइदिनु होला र जसवन्त साक्य डाक्टर सरलाई हजुरहरूले कुरा गरेर, मसँग कुरा भइसकेको छ, उहाँले पठाइदिनु भन्नुभएको छ, निशुल्क गर्छु भन्नुभएको छ। निशुल्क गर्छु भनिरहँदा हामीले किन पैसा उठाउने होइन त? त्यही भएर म अझै पनि भन्दैछु यो अभियान मैले भोलि नै बन्द गर्न पनि सक्छु। सहयोग गर्ने यस्तो ओहिरो लागेको छ, मेरो म्यासेज बक्स फुल छ, तर उहाँहरूले तुरन्त सहयोग पठाउन सक्नुहुन्न किनभने देश विदेशमा इजरायल, हङकङ, कुवेत, अफगानिस्तान, मलेसिया, इन्डिया, अमेरिका, ओमन, हरेक देशबाट, युके होइन, हरेक देशबाट सहयोग गर्छु भन्ने सहयोगी मनहरू 40 भइसकेको छ अहिले बिहानभरिमा। युकेमा अहिले 10:30 छ बिहानको, अरू देशमा कति कति बजेको छ थाहा छैन मलाई है। र कतिपयले भन्नु होला इसा दिदीलाई हामीले अभियान गरिदियो भन्दा हाम्रो चाहिँ सुनेन, यो बाबुको चाहिँ अभियान थालेको रहेछ भन्ने पनि होला। हेर्नुहोस् मैले भनेको छु, मैले 3 करोड जनतामा 1 करोड पीडितलाई मैले उद्धार गर्छु, अभियान गर्छु, सहयोग गर्छु, सेवा गर्छु भनेर मैले कहीँ शपथ र कसम खाएको छैन। मेरो कुनै सङ्घ संस्था छैन, म कुनै नेताको झन्डा बोकेको छैन, कुनै नेताको झोले बनेको छैन, मेरो केही छैन पावर, मैले सबैलाई गर्न त सक्दिनँ नि। हजुरहरू यसरी कुरा बुझ्नुहोस् न, म अभियान नगर्नेमै बसेको थिएँ, म आराम गर्छु, मलाई आराम गर्ने अधिकार त पाउँछ नि होइन र? के म सामाजिक सेवा गर्नुपर्छ, मैले सबै पीडितहरूको अभियान गरिदिनुपर्छ भनेर मेरो यो ठेक्का त होइन नि, म ठेकदार त होइन नि। हजुरहरूले त्यसरी बुझिदिनु न, मैले माने हजुरहरूले इसा दिदीले अभियान चालिदिए भने पैसा उठ्छ भनेर हजुरहरूको त्यो विश्वास म प्रति छ, त्यो विश्वासलाई मैले माने, तर सबैलाई त गरेर सक्दैन नि त, गरेँ नि त 10 त गरेँ त। सहयोग गर्ने जेल हाई हाई हो, सहयोग गर्न छोडेपछि बाई बाई हो सामाजिक सञ्जाल, तर पनि एउटा मानवीय धर्मले, एउटा मानवीय नाताले, एउटा असल मान्छे भएर हामी जन्मेको के कारण भन्दा आफू मात्र बन्नलाई होइन, आफू पनि बन्ने, अरूलाई पनि बनाउने। धनीलाई त बनाउनु परेन, गरिबहरूलाई नयाँ जीवन दिने, गरिबहरूलाई नयाँ औषधि उपचार गराइदिने, यस्तै जलेका, पोलेका, डढेका, खटिराले कुहिएकाहरूलाई उद्धार गर्ने भनेर हामी जन्मेको, हामीले एउटा मानवीय धर्म सम्झेर गरेको। यो त सरकारले गर्नुपर्ने काम हो, सरकारले त गर्दैन। सरकारले गर्ने काम भनेर हामी पनि हातमा हात बाँध्यो भने त यहाँ दिनु मान्छे मर्छ, तर यसको मतलब यो होइन कि सबैलाई गरिदिनुपर्छ भन्ने पनि होइन है, हुँदैन, साध्य हुँदैन। पीडितहरू यति छ, यति छ, यति छ, सामाजिक सञ्जाल हेर्नुहोस् कति पीडितहरूको फोटो छ, कति अभियन्ताहरू छ, अरूलाई पनि पालो दिन पऱ्यो नि, सबै काम इसाले गर्नुपर्छ भन्नु त छैन, तर मैले यसो भनिरहँदा म अभियान नगर्ने मुडमा नै थिएँ, म पनि आराम गर्छु, मलाई पनि आराम चाहिएको छ, म नि मान्छे हो, मेरो पनि परिवार छ, काम छ, धन्दा छ, तर पनि यो बच्चाहरूको केसमा मलाई एकदमै मन खान्छ, म चुप लगाएर बस्न सक्दिनँ किनकि म पनि एउटा छोरीको आमा हो। यी साना साना भाइ बहिनीहरू, साना साना मेरो बच्चा जस्तो नाना नानीहरूको पिरले, त्यो केसले मलाई एकदमै छुन्छ र म अभियान गर्दिनँ भने पनि मलाई एकदमै गर्न गर्न मन लाग्छ किनकि निन्द्रा लाग्दैन। र म अहिले अभियानमा छु, यो अभियानमा छु, खोटाङको प्रवीण राईको अभियानमा छु। हजुरहरूले सेयर गरिदिनु भएकोमा एकदमै धन्यवाद, र धेरैले सहयोग गर्छु भनेर यहाँ घोषणा गर्नुभएको छ उहाँहरूलाई पनि एकदमै धन्यवाद। र यदि प्रवीण राई बाबु निशुल्क अस्पताल सुषमा कोइराला अस्पताल अथवा टिचिङ किर्तिपुर अस्पतालमा ट्रान्सफर हुन्छ र फ्री ट्रिटमेन्ट हुन्छ भने मेरो यो अभियान म तुरन्त बन्द गरेको घोषणा गर्न चाहन्छु है। अहिले धेरै उठेको छैन है, 20-30 हुँदैछ अहिले बिहानभरिमा, तर यहाँ घोषणा गर्नेहरू धेरै हुनुहुन्छ, उहाँहरूले भोलि र पर्सि भन्नुभएको छ, तर यो मेरो अभियान चाहिँ मैले फ्राइडे लास्ट डे 5 दिनको भनेको, हिजो राति लेखेँ, अहिले बिहानबाट पैसा उठाउन थालेको छु है।
पाँच दिनको अभियान भनेर भनेको छु भन्न चाहिँ, र यदि त्यो बाबुलाई त्यो फ्री अस्पतालमा लगिन्छ भने र लगिएको छ भने अथवा लगिहाल्छ भरेसम्म भने मैले यो अभियान बन्द गर्न पनि सक्छु, तर म हजुरहरूलाई सार्वजनिक गर्नेछु, चुपचाप बस्ने छैन। ओके, र जति पनिले सहयोग गरिदिनु भएको छ हजुरहरू सबैलाई धन्यवाद, जसले सहयोग गर्छु भन्नुभएको छ हजुरहरूलाई पनि धन्यवाद, र उस्तै पर्यो भने बन्द पनि गर्न सकिन्छ, त्यो म हजुरहरूलाई अहिले भरेसम्म जानकारी दिनेछु, र सेयर गरिदिनु हुनेहरूलाई पनि एकदमै धन्यवाद। र यो प्रवीण राई बाबुको बारेमा लाइभ आउँदा आउँदै अर्को कुरा के भन्न चाहन्छु भने, यहाँ हाम्रो अभियन्ताहरू हेर्नु भएको छैन, मैले देखाएको छैन, यो हाम्रो विनोद बचाउको अभियन्ताहरू हेर्दै हुनुहुन्छ हेर्दै हुनुहुन्न, मैले देखेको छैन। विनोद बचाउ अभियान हामीले अभियान गऱ्यौँ, मैले पैसा उठाइनँ, तर म एउटा अभिभावक भएर अभियन्ताहरूलाई जोडेर अभियन्ताहरूलाई मनोबल दिएर सुझाव सल्लाहको सहित एउटा वाच अ डग, एउटा सिस्टर, एउटा आमाको अभिभावक भएर मैले विनोद बचाउमा एकदमै खटेको हजुरहरूलाई थाहै छ। र पैसा यस्तो तीव्र गतिमा उठ्यो, यस्तो तीव्र गतिमा उठ्यो, ज्वाला बहिनीलाई देखेँ, ल हेरिरहनु है बहिनी हेरिरहनु, यहाँ कुराहरू धेरै गर्नु छ। र हामीले यस्तो तीव्र गतिमा पैसा उठेपछि मैले चार पाँचवटा लाइभमा आएर भनेकै हो, पैसा एकदम तीव्र गतिमा उठेको छ, तपाईँहरूसँग जति पनि सङ्कलन रकम छ छिटो नेपाल पठाउनु, यो पैसा धेरै हुन जान्छ, पछि विकृति आउँछ, समस्या आउँछ, झगडा हुन्छ, नचाहिने कुरा हुन्छ, मान्छे लडालड हुन्छ, पैसामा आँखा गाड्छ, गिद्धे नजर आउँछ, मनमा पाप हुन्छ, त्यही भएर पैसा छिटो पठाउनु भनेर मैले बार बार भनेको छु र लेखेको पनि थिएँ। र यस्तो गरिरहँदा यो चाहिँ बाहिरी रूपमा लागेको कुरा भयो, र भित्री रूपमा हामीले जसले पैसा उठाएको छ, मैले चिनेको जति जसले पैसा उठाएको छ, हामीले एउटा टिम बनायौँ, छलफल गऱ्यौँ, कति पैसा उठेको छ, हालसम्म कति छ, बढी लोभ नगर्नु, लोभले लाभ, लाभले बिलाभ हुन्छ, हामीले छिटो छिटो यो बन्द गर्नुपर्छ, पैसा एकदमै उठेको छ, 3 हप्तामा 2 करोड हुन जान्छ। सङ्घ संस्थाहरूको हामीलाई जानकारी छैन, सङ्घ संस्थाहरूको पनि जोड्न थाल्यो भने यो पैसा 2 करोड हुन जान्छ, तर यो कुरा चाहिँ बाहिर सार्वजनिक नगर्नुहोस् है फेरि, तपाईँहरू 2 करोड पुगेको त होइन नि भनेर मैले यो ग्रुपमा राखेको कुरालाई ग्रुपभित्रका आफ्नै भाइ बहिनी भनाउँदाहरूले गद्दार गरेका छन्। यहाँ गद्दार ग्रुप भनेको के हो, एउटा इमान्दारीसँग बसेर अनुशासनमा रहेर छलफल गर्ने कुराकानीलाई ग्रुप भन्छ, दुनियाँदारी कुरा काट्नेलाई ग्रुप भन्दैन। म जोडेको ग्रुप यस्तो हो, सिर्फ सामाजिक कामको ग्रुप हुन्छ, दुनियाँदारी कुरा काट्ने यस्तो पार्टीको उस्तो पार्टीको कुरा गर्नलाई ग्रुप गरेको हुँदैन। र जुन मैले प्रमुख अभियन्ताहरू जोडेर एउटा ग्रुप बनाएको थिएँ, त्यो ग्रुपमा केही बतासेहरू, केही झोलेहरूले आफूले मनले लागेको मान्छे सबैलाई जोड्ने, जति बेला लाग्छ उति बेला लिभ हुने, जति बेला लाग्छ त्यति बेला जोड्ने, अनि ग्रुपमा भएका कुराहरू बाहिर पूर्व पश्चिम उत्तर दक्षिण पुर्याएर आफ्नै मान्छेहरूलाई नकारात्मक फैलाउने, यही हो तपाईँहरूको सञ्जाल, तपाईँहरूको इमान्दारी त यही हो। ग्रुपभित्र छलफल गरिन्छ, कुरा गरिन्छ, यस्तो हुनसक्छ होसियारी, यस्तो हुनसक्छ होसियारी, उस्तो हुनसक्छ सावधानी भने एउटा छलफल गरिएको ग्रुपमा मैले यस्तरी पैसा उठ्ने हो भने त 2 करोड पुग्न सक्छ है, यो फेरि बाहिर नलेख्नु होला 2 करोड भनेर, होसियारी गद्दारी कसैले नगर्नु, हुलाकी काम कसैले नगर्नु भन्दाखेरि गद्दार गद्दारनी त्यो ग्रुपमा रहेछ। अब त्यो ग्रुपमा हामीले त्यो ग्रुप डिसमिस गरेका छैनौँ, त्यो ग्रुप जस्ताको तस्तै छ, तर बोल्न डर छ त्यो ग्रुपमा। अब यस्ता यस्ता झोले बतासेहरू ग्रुपमा राखेको रहेछु, तपाईँहरू सहयोग गर्नुहुन्छ मनबाट सहयोग गर्नुहोस्, तपाईँहरू सहयोग गरे जस्तो पनि गर्ने, अनि यता हाम्रो आफ्नै ग्रुपका मान्छेहरूको खुट्टा तानेर बाहिर कुराहरू नकारात्मक सन्देशहरू फैलाउने अधिकार तिमीहरूलाई कसले दियो, यो तिमीहरूको समस्या वा यही हो, हाँ हामीले मान्छे चिनिसक्यौँ को त्यो गद्दार को त्यो गद्दारी, हामीले मान्छे चिनेका छौँ, तर हामी तिमीहरू जस्तो गद्दार होइन, तिमीहरूको फोटो टाँसेर पर्दाफास, यदि विनोद बचाउमा भोलि एक सुको कसैले खाएको भ्रष्टाचारी गरेको थाहा पायो भने हामी गर्छौँ, ल्याउँछौँ बाहिर,
तर अझै विनोद बचाउ अभियान सकेको छैन। पैसा उठ्ने काम सकाएको हो, सकेको हो, 3 हप्तामा उठेको हो पैसा चाहिने भन्दा बढी। मात्र अभियन्ताहरू मौसमको कारणले, विदेशबाट नेपाल पैसा आउन ढिलाइको कारणले पैसा ढिलो हुन जाँदा 1 महिना पुग्यो। यो 1 महिनामा म यहाँ भन्दैछु, आधिकारिक रूपमा भन्दैछु, यो 1 महिनामा 1,16,30,000 हो, 2 करोड होइन, 2 करोड होइन। 2 करोड उठेको तपाईँहरूसँग प्रमाण छ भने लिएर आउनुहोस्, म जिम्मा लिन्छु। ओके, मैले त यदि जोडेँ भने 2 करोड हुने भयो ल है भाइ बहिनीहरू। फेरि यो बाहिर लेख्नु होला नि, यस्तो हुलाकी काम यस्तो बाहिर गर्नु पाइँदैन, यो एउटा समिति, एउटा सदस्य, एउटा परिवार सरको ग्रुप हो है भनेर मैले त्यो बोलेको, त्यो लेखेको कुरा बाहिर आफ्नो मान्छेलाई समाज भडाउने, सञ्जाल भडाउने, आफ्ना भाइ बहिनी भन्नेलाई भड्काउने यस्ता झोलेहरू हाम्रो ग्रुपमा रहेछ। तिमीहरूको सहयोग फिर्ता लिन्छ भने म लिन्छु जिम्मा, ल फिर्ता माग म दिन्छु। यसरी सामाजिक काममा हातेमालो गर्ने मान्छे गद्दा निस्कन पाइन्छ? विनोद जबसम्म नेपाल आउँदैन तबसम्म हामी यो पहलमा हामी लागि नै रहनेछौँ। कानुनी प्रक्रियाको काम हामी गर्दैछौँ, अङ्ग्रेजहरूसँग सम्पर्क गर्दैछौँ, तर ग्रुपमा बसेर एउटा इमान्दारी त, एउटा अनुशासनलाई तोडेर बाहिर बाहिर स्क्रिनसट पठाउने हुत्याराहरू, गद्दारहरू यही हो। मैले त फिल्ममा देखेँ थिएँ आफ्नाहरू गद्दार हुन्छ भनेर, अहिले मैले विनोद बचाउ अभियानको ग्रुपमा देखेँ, यही हो। लाज छैन तिमीहरू? लाज लाग्दैन? तिमीहरूले गरेको समाजसेवा यही हो, ग्रुपमा भएको कुरा स्क्रिनसट गरेर बाहिर बाहिर पुर्याउने? 2 करोड उठाएको कहाँ छ? ल प्रमाण देखा, 2 करोड गनेर देखा, गनेर। मैले एउटा बोलेको भरमा यसरी पैसा उठ्न थाल्यो भने 2 करोड हुन्छ होला, अब यही 2 करोड फेरि बाहिर 2 करोड भनेर नभन्नु होला, भनेको कुरालाई लौ 2 करोड उठिसकेछ भनेर यसरी हल्ला फैलाउन पाइन्छ? यही हो तपाईँहरू समाज बनाउने, देश बनाउने, तपाईँहरू समाज सेवा गर्ने, यही हो तपाईँहरूको दायित्व, इमान्दारी त। त्यो ग्रुप अझै हामीले डिसमिस गरेका छैनौँ, किनभने विनोद नेपाल नआउन्जेल हामी त्यो ग्रुप डिसमिस गर्दैन, तर त्यो गद्दार, त्यो गद्दारनीलाई हामीले चिनिसकेका छौँ। हामी एकदम होसियारसँग बोल्नेछौँ अब त्यहाँ। ग्रुप भनेको के हो? तिमीहरू जस्तो काम नपाएर कुरा काट्ने, फलानाको कुरा काटेर बस्ने ग्रुप होइन हाम्रो ग्रुप। ओके, राम्रो काम गर्नु छ, सामाजिक काम गर्नु छ, गरिब दुखीलाई उद्धार गर्नु छ भने एउटा इमान्दारी, निस्वार्थ भावनाले मनबाट जोडिनुहोस्, होइन भने सञ्जाल बाँड्ने, सामाजिक सञ्जाल बढाउने यस्ता बतासेहरू ले समाज सेवा गरे पनि हामीलाई त्यो मनबाट त्यो सम्मान छैन। फेरि पनि भन्छु, विनोद बचाउको पैसा 2 करोड होइन, 1,16,30,000 हो। 2 करोड भनेर हजुरहरू धेरै नउफ्रिनुहोस्। 2 करोड तिमीहरूले उठाएको छ भने लिएर आइज, ल गनेर देखा, ल लाइफमा गनेर देखाऊ 2 करोड। ओके, मान्छेमा एउटा अनुशासन हुन्छ, सीमा हुन्छ, सीमित हुन्छ, लिमिट हुन्छ, तरिका हुन्छ। ग्रुपमा दाजुभाइ दाजुबहिनी भने भएर एउटा आत्मविश्वासले, एउटा सामाजिक सत्कर्मले जोडेर ग्रुप बनाएर, ग्रुपमा भएको छलप्रतिमाले बाहिर पूर्व पश्चिम उत्तर दक्षिण दुनियाँलाई भाँडेर जे पाए त्यही स्क्रिनसट पठाउन मिल्छ? तिमीहरू समस्या हो कि तिमीहरू गद्दार हो? गद्दार हा? यदि विनोद बचाउ अभियानमा भोलि कसैले भ्रष्टाचार गरेर कसैले खान्छ, लुट्छ, घोटाला गर्छ, खसी काट्छ, के भन्छ, दारू पानी पिउँछ, पार्टी गर्छ भने त्यति बेला हामी छौँ, नाकको डाँडी भाँच्न पर्ने भाँच्न तयार छौँ। ओके, अहिले यो गद्दारहरूले गर्दा म र ज्वाला बहिनीको इज्जतमा अलिकति दाग लाग्न आएको छ। यहाँ आफ्नै मान्छेहरू भड्केका छन्, आफ्नै मान्छेहरू मुन्टो बटारेका छन्। यही हो तपाईँहरूको इमान्दारी त? यही हो तपाईँहरूको समाजसेवा? समाजसेवाले जे पाए त्यही बोल्दैन, जे पाए त्यही लेख्दैन, हावाको भरमा बोल्दैन क्या? समाजसेवा भने कस्तो? मनबाट निस्वार्थ भावनाले एकदम सोचेर बुझेर, मन तन दिमागबाट आउने कुरा हो भावना भनेको। पैसा 2,000 सहयोग गरे जस्तो गर्ने अनि 2 करोडको गाली दिने, यताउता भड्काउने त्यस्तो काम नगरौँ न हौ।
चिनिसकेका छु हामीले, हाम्रो टिमले चिनिसकेका छ को त्यो गद्दार भनेर। 1,16,07,000 होइन भाइ कृष्ण थापा, हजुर पनि हावामा नबोल्नुहोस्। 1,16,30,000 हो। के हो तपाईँ अभियन्ता भएर पनि तपाईँ फ्याट त्यसरी नलेख्नु न। 1,16,07,000 होइन, 1,16,30,000 हो कृष्ण थापा भाइ। तपाईँले देख्नु भएन मैले लेखेको स्ट्याटस? तपाईँ हाम्रै प्रमुख अभियन्ता हो त भाइ। उता अर्जुन भुसालको लाइभमा हेर्नुहोस् माथि क्याप्सनमा 1,16,30,000 हो। कहाँको फेरि 700 भन्नुभएको? आफ्नै ग्रुपमा यसरी यही विनोद बच्चामा यसरी लागेका अभियन्ताहरूलाई डिटेल थाहा छैन यार, अचम्म पर्नु। ग्रुप छ, स्ट्याटस हेर्नुहोस्, ईसा गुरुङको स्ट्याटस हेर्नुहोस्। साथी त छ नि होइन र, यी फर्केर नआउने बाचा वचन गरेको हो। आज साह्रो रिसाउनु भएको छ भन्नुभएको छ, रिसाउनु परेछ, बाध्यता हो। म रिसाउने मान्छे होइन है, सरी, म रिसाएको होइन, रिसाए पनि म त्यस्तो रिसाउने मान्छे होइन के, तर आफू पनि गल्ती गर्दिनँ है। अरूले जुन मैले हालेको केसमा, मैले गरेको काममा कसैले गल्ती गर्छ भने म छोड्दिनँ। न डराउनु न बिराउनु के, आफूले गल्ती गरे पो डराउने त। तर गल्ती नगर्दा नगर्दा नि मान्छेले यसरी मुछेर जताततै समाज भड्काउने, सञ्जाल भड्काउने गर्नेहरूलाई त अलिकति यति त बोल्न पाइयो नि। ग्रुपमा बतासेहरूले जो पाए त्यही जोड दिने के, नजोड भन्न नि नमिल्ने, फेरि रिसाउँछन्। जोडे ठिकै छ, चिनेका भाइ बहिनीहरू हुन्, जोडे ठिकै छ नि त, यसले पनि सहयोग गरेका हुन् भनेर जोड्ने अब अनुमति दिएको पनि होइन, हेरेर बस्या हो। तैपनि एउटा विश्वासको भरमा छलफलमा कुरा गर्न त पाइयो नि त। म आफै हो के, बेला बेला हिसाब गर्दै यति भएको छ यति भएको छ, घोषणा गरेको पैसा छिटो पटा खातामा हाल्न नपाई लोभले लाभ, लाभले बिलाप हुन्छ, धेरै पैसा उठेर हामीलाई काम छैन, 82,00,000 बढी उठाउनु छैन भनेर घाँटी सुक्ने गरेर बोल्ने मै हो के। म अहिले यहाँ लाइफमा ठुलो कुरा गरेको होइन, पोस्टहरू हेर्नुहोस्, पब्लिक पोस्ट छ। मलाई नचिन्नेले पनि एकचोटि यो ईसा गुरुङले के लेखा रहेछ भनेर हेर्न जानुस्, थाहा पाउनुहुन्छ। हल्लाको भरमा 2 करोड उठेछ भन्ने, तिम्रो सम्पत्ति बेचेर जोड 2 करोड, ओके? हामीलाई 2 करोड उठाउनु छैन। मैले त यसरी तीव्र गतिमा उठाएँ भने 2 करोड पनि पुग्छ है सङ्घ संस्था सहित। फेरि यो 2 करोड भनेर बाहिर लेख्ला है भाइ बहिनीहरू, हुलाकीहरू नगर्नुहोस्, इमान्दारीसँग ग्रुपमा कुरा गर्नुहोस्। भनेको कुरालाई लो, ईसा गुरुङले भनेको 2 करोड उठेछ, लो बाँकी पैसा यिनीहरूले खाने भयो कि भन्ने कुराहरू यस्तो फिजाउनुहुन्छ। खाना नपाए बरु मर्छौँ, एक सुको खान्न कसैको जिन्दगीमा अहिलेसम्म ठगको ट्याग लागेको छैन। भिकारी समाजसेवी, फेसबुकै समाजसेवीको ट्याग लागेको छ बरु, आइ एम ओके द्याट। भिक मेरो लागि मागेको होइन, गरिबको लागि मागेको, बुझ्यो? फेसबुकै समाजसेवी, तिमीहरू फेसबुक कसरी चलाउँछ? म चाहिँ फेसबुक एउटा सामाजिक, एउटा संस्थाको रूपमा चलाउँछु, अन्डरस्ट्यान्ड? तपाईँहरू ईसा गुरुसँग जोडेर काम गर्नुहोस् अनि थाहा पाउनुहुन्छ, यो ईसाले गल्ती पनि गर्दैन, गल्ती गर्नेलाई पनि छोड्दैन। म पनि खान्न, अरूलाई पनि खान दिन्न, बुझ्यो? गद्दार गद्दार नि, त्यो मान्छेले लाइभ हेरिसके हेरे छैन, त्यो हाम्रै बिचका मान्छेहरू हुन्। ज्वाला बहिनी, you there? सामाजिक काम गर्नु छ मन तनबाट गर्नुहोस्, निस्वार्थ भावनाले गर्नुहोस्। गर्नु छैन आफ्नो पैसा आफ्नै खल्तीमा राख्नुहोस्, आफै मोज गर्नुहोस्, आफ्नै परिवार बनाउनुहोस्, जबरजस्ती कसैलाई छैन। झोलेहरू यता नि ठिक्क उता नि ठिक्क, यस्तै झोलेहरूले यो सामाजिक सञ्जाल भाँच्छ। मान्छे चिन्यो दिदी बहिनी, मान्छे चिन्यौ, तर हामी गद्दार होइन। त्यो मान्छेको अहिले फोटो टाँसेर भाइरल गराएर नाम मात्र यहाँ भनिदियो भने त्यो त्यसको अहिले भर्खरै जान्छ, त्यसको अलिकति भएको प्रतिष्ठा पनि, ओके? अहिले विनोद बचाउमा म र ज्वाला बहिनी पनि संलग्न छु यसमा, अङ्ग्रेज व्यक्तित्वहरू पनि हुनुहुन्छ, धेरै भाइ बहिनीहरू हुनुहुन्छ, तर यो भित्र गद्दार गर्नेहरूलाई चाहिँ हामीले चाहिँ चिनिसक्यौँ। तर हामी तिमीहरू गद्दार भने हामी गद्दार गर्दैन, किनकि इज्जत छ। तिमीहरूले हाम्रो इज्जतको पर्वाह नगरेर कता कता कुरा पुर्यायौ नि होइन, स्क्रिनसट गरेर, तर तिमीहरूको नि हामीले त्यस्तो गर्न चाहन्न के।
लक्की हो लक्की, तिमीहरू लक्की, गद्दार जसले गरेछ नि गद्दार गद्दार नि, यो यो मान्छेहरू लक्की हो हामीले, किनकि उनीहरूको इज्जत बचाएका छौँ। यहाँ त मैले नाम भनेको छैन, नाम मात्र भरौँ यहाँ मेरो मुखले अहिले के हुन्छ, कति डिग्रीको ज्वरो आउँछ। त्यसै 2 करोड भन्थे नि, ल देखा 2 करोड, खै कहाँ छ 2 करोड देखाऊ, त्यसले हेर्नुपर्छ यो लाइफबाट सिकोस्। यस एसबी भाइ, यस यस एसबी भाइ पनि छ हामीसँग यो अभियानमा, एसबी भाइ पनि ओएस मिडिया थ्रु एकदमै लाग्नु भएको हो, उहाँको पनि ठुलो देन छ, साथसाथै उहाँले सहयोग पनि गर्नुभएको छ ठुलो रकम। र यो विरोध बचाउमा धेरै भाइ बहिनीहरू, धेरै अङ्ग्रेज व्यक्तित्वहरू हामीसँग जोडिनु भएको छ, उहाँहरूलाई त सधैँ सम्मान छ। र समर्थनहरूलाई पनि, यहाँ समर्थनहरू धेरै छ मेरा भाइ बहिनीहरू, उहाँहरू राम्रो मान्छेहरू धेरै हुनुहुन्छ यहाँ, उहाँहरूलाई पनि सम्मान छ। तर जसले गद्दार गर्यो नि ग्रुपबाट, त्यसलाई चाहिँ जिन्दगीमा फर्केर हेर्ने छैन, नेभर एभर नेभर, खसिसक्यो हाम्रो नजरबाट गिरिसक्यो। झोलेको पनि गोपनीयता राखिदिनु दिजु, राति नै झुन्डेर मर्छ झुन्डेर नमरोस्, फेरि झुन्डेर मऱ्यो भने हामी नै हो हार्दिक श्रद्धाञ्जली दिने बहिनी, झुन्डेर चाहिँ नमरोस् होस् न, टेन्सन होस् टेन्सन, बरु हेरेको छ कि हेरेको छैन, मैले देखिनँ त नाम, अलिकति लाज शरम इमान्दार छैन है। एउटा विनोद बचाउको अभियान त भएर हामीसँग जोडेर ग्रुपमा एउटा परिवार भएर छलफल गर्दाखेरि ईसा दिदीले यस्तो भनेको कुरा चाहिँ बाहिर लगेर प्रचार प्रसार गरेर है, राम्रो काम त प्रचार प्रसार गर्दैन नि फेरि, यस्तै पैसा उठ्यो भने चाहिँ, यस्तरी पैसा उठ्यो भने चाहिँ 2 करोड पनि हुन्छ है, फेरि फेरि बाहिर गएर 2 करोड नभन्नु होला है भनेको, यही कुरा स्क्रिनसट गरेर आफ्नै मान्छेलाई भड्काएछ ठुक्क। यस्तो फिल्ममा देख्थेँ मैले यस्तो गद्दार त, 2 घन्टाको हिन्दी फिल्म र नेपाली फिल्ममा देख्ने, अहिले आफ्नै ग्रुपमा देखियो, सेम भेरी सेम। म आज खास यो प्रवीण राई बाबुको लागि लाइभ आउन खोजेको है, अब यो लाइभमा मलाई विनोद बचाउ अभियानमा केही अभियन्ताहरूले केही सहयोग गर्ने टोपाल्ने समाजसेवीहरूले अलिकति गद्दार गरेको देख्दा है यहाँ मैले कुरा राखेँ। यदि हजुरहरूलाई निर्दोषहरूलाई छुन गएमा आइएम भेरी सरी, र यो अब यति चाहिँ यो लाइभले हजुरहरू यति होस् कि पैसा चाहिँ 2 करोड होइन रहेछ है, ग्रुपमा भएको छलफललाई त्यत्तिकै बाहिर लर यिनीहरूले भड्काउनलाई खुट्टा तान्नलाई यस्तो गरे रहेछ है भन्ने चाहिँ बुझिदिनु होला है। विनोद बचाउको चाहिँ 1,16,30,000 हो, ओके सबैले लेखेर राख्नु। र यो बाबुको चाहिँ यदि आज सुषमा कोइराला अस्पताल अथवा टिचिङ अस्पताल लान्छ भने यो बाबुको अभियान म बन्द गर्न तयार छु, किनभने इट्स अ फ्री ट्रिटमेन्ट, इफ फ्री ट्रिटमेन्ट देन वी डोन्ट ह्याभ टु रेज द मनी, पैसा हामीलाई धेरै छैन, र अभियान त बन्न पनि त्यति सजिलो त छैन नि होइन, र कति टेन्सन हुन्छ, बिहान भरि म्यासेज म बिजी भएँ। के भयो दिजु तनावमा हुनुहुन्छ तनावमा त किन हुने नि, तनावमा त छैन कि, या झोलेहरू केही गद्दारीहरू निस्केको भएर भाइ अलिकति दिनै पर्ने भएर दिएको हो के, खास त्यसको बारेमा यहाँ लाइभ आएको त होइन, यहाँ बाबु पीडितको बारेमा एउटा बाबुको बारेमा लाइभ दिन आएको, हजुरहरू सबैलाई सम्मान छ, हजुरहरूले सेयर गरिदिनु भएको छ के, 2600 सेयर भएको छ भनेपछि हजुरहरू कति मनका धनी भन्नुहोस् त, त्यो सेयर गर्न पनि मनमा एउटा भावना आएर सेयर गर्ने हो नि होइन र, मान्छे एउटा लाइभ दिनलाई कति कन्जुस गर्छ हात काम छ भने सेयर यति धेरै गरिदिनु भनेको म हिट हुने होइन के, त्यो पीडितको समस्या हिट हुने हो, जे हिट भयो त्यही पाउने हो पैसा उपचार हो कि होइन, यथार्थ कुरा। बरालेर कहीँ आत्महत्या गर्ला सर आत्महत्या नगरून्, आत्महत्या कसैले पनि नगरून्, आत्महत्या त मलाई गाली गर्नेले पनि नगरून् है, म त्यति साह्रो खराब विचार त छैन, आत्महत्या चाहिँ नगरून्, तर यो लाइभ देखेर सुनेर यति टेन्सन होस् कि 2 घन्टा त्यसको सातो त जाओस्,
मैले कस्तो गल्ती गरेको छु, हत्तेरि मैले ठुलो धोका गरेछु। म ग्रुपमा बसेँ, मैले ग्रुपको स्क्रिनसट लगेर दुनियाँलाई बाँडेछु अनि म निस्केछु ओहो भनेर। क्या यस्तो गद्दार काम कहिले नगर्नु होला। मैले त पहिले नै थाहा पाएको हजुरको प्रोफाइलमा हेरेको नि रे। हो नि, बुझ्नेले त त्यसरी बुझ्छन् नि, नबुझ्नेहरू बेकार। ओहो, विनोदको पैसा धेरै उठ्यो, ल अब यिनीहरूले खान्छै क्या हो, ल यिनीहरूको खुट्टा तान्न पऱ्यो, यिनीहरूको विरोध गर्न पऱ्यो भनेर भाँड्छन् के समाज, भाँड्छन् समाज, भाँड्छन् सामाजिक सञ्जाल, भाँड्छन् हरामखोरहरू। यस्ताहरू के सामाजिक काम गर्नुहुन्छ हो? बरु पैसा बचाउनुहोस्, परिवार बनाउनुहोस्, आफ्नो जिन्दगी बनाउनुहोस्, नगर्नुहोस् समाजसेवा। ओके, हामी पनि गर्न सक्दैन भने गर्दैनौँ, तर हामी कसैको खुट्टा तान्दैनौँ, गर्नेहरूलाई मनोबल दिन्छौँ, हौसला दिन्छौँ, सम्मान गर्छौँ। ओके, अहिले त्यो ग्रुपमा धेरै बोल्दिनँ हामी, किनभने डर भयो। यस्तो पनि हो, जति पनि अभियान गरेँ म एकलले गर्थेँ, म यस्तो ग्रुप बनाउँथेन के। तर विनोद बचाउको चाहिँ अब ठुलो अभियान भएको भएर, धेरैले पैसा उठाएको भएर, तिनीहरूलाई समेटेर छलफल गरेर होइन, पैसा अब यति कन्ट्रोल गर, अब यति यति म छिटो पठाइहाल भन्नलाई ग्रुप बनाइएको थियो। जिन्दगीमा पहिलोपटक विनोद बचाउ अभियान ग्रुप गरेको मैले, अहिलेसम्म ग्रुपबाट काम गरेको छैन, एक्लै हो गर्ने। हजुरहरू सबैले साथ दिनुहुन्छ, संसारभरबाट पैसा उठ्छ, ईशा गुरुङ एकलले अभियान गर्छ। ओके, तर विनोद बच्चामा चाहिँ दुनियाँले पैसा उठाएको भएर भोलि हिसाब किताब खेर जाला, यताउता हिनामिना होला भनेर सबैलाई जोडेको, जोड्दाखेरि त्यही रहेछ गद्दार, गद्दार नि। चिनिसके, हाम्रो टिमले चिनिसक्यो, ज्वाला बहिनीले पनि चिन्नुभयो, मैले पनि चिने, हाम्रो अर्जुन भूषाल भाइले पनि चिन्नुभएछ, हाम्रो एचबी तमरकार भाइले पनि चिन्नुभएछ, चिनिसकेका छौँ। तर हामी मान्छे चिन्यो तर अब त्यो गिर्यो, कहिले सम्मत गरिन्न यस्ताहरूसँग। यदि भोलि विनोद नेपाल आएपछि कुनै पनि पैसा घोटाला भएको, भ्रष्टाचारी गरेको प्रमाण लिएर आउनुहोस्, हामी छोड्दैन तिनीहरूलाई, हामी पनि गर्दैनौँ, अरूलाई पनि गर्न दिन्नौँ। अहिलेसम्म मैले हालेको केसहरू, मैले हात हालेको केसहरू र म इन्भल्भ भएको केसहरूमा कसैले पैसा खाएको छैन। यो विनोद बचाउमा पनि त्यस्तो नहोस् भनेर म दिनरात आएको छु कि छैन भन्नुहोस् त। यही थोपडा देखाएर कतिचोटि लाइभ आइसके। हिजो तनाव भएर 3 बजे सुत्नु पर्यो, लास्ट त तनाव भयो यार। एसबी भाइ हो नि भाइ, अब इनालाई दिने हो तनाव। हामीलाई तनाव, मलाई त तनाव थिएन किनभने आफूले गल्ती बोलेकै होइन। मैले त यसरी पैसा तीव्र गतिमा उठ्यो भने 2 करोड हुन्छ है भाइ बहिनीहरू, धेरै नउठाउँ भनेको हो मैले। त्यसलाई कुन तरिकाले स्क्रिनसट गरेर समाज भाड्ने, आफ्नै भाइ बहिनी भाँडिदिने पनि, यस्तो गद्दारहरू पनि रहेछ हामी बिच। नेभर डु द्याट, कहिले नगर त्यस्तो। यदि मेरो गल्ती कमजोरी छ भने मलाई म्यासेजमा आएर भन्नु, दिदी यहाँ हजुरले गल्ती बोल्नु भएको छ, दिदी हजुरले यहाँ गल्ती लेख्नु भएको छ, एडिट गर्नुहोस् भन्नु, सच्याउनु भन्नु, आइएम अलवेज रेडी फर द्याट। मलाई आलोचना गरिदिने मान्छेहरूलाई मैले गुरुको रूपमा लिन्छु, आदर्शको रूपमा लिन्छु, किनकि म सुध्रिन्छु नि होइन। ग्रुपमा भएको एउटा कुराकानीलाई, विनोद बचाउको एउटा पैसाको छलफल कति हुन्छ के हुन्छ, छिटो बन्द गर्ने हो, ल तपाईँको छिटो पठाउनुहोस्, यसरी ढिलाइ नगर्नुहोस्, बाहना नगर्नुहोस्, धेरै यस्तो नगर्नुहोस् भन्ने कुरालाई स्क्रिनसट गरेर मान्छेलाई बाटो मोडिदिने, दिमाग मोडिदिने, यो कहाँसम्मको इमान्दारिता हो? यही हो तपाईँहरूले विनोद बचाउमा सहयोग गर्नुभएको? विनोद नेपाल नफर्कन्जेल त हामी त एक भएर गर्नुपर्ने हो यो काम। विनोद नेपाल फर्केकै छैन, तपाईँहरू अघि नै खुट्टा तान्न सुरु गर्नुभयो, अघि नै विनोदको पैसामा गिद्धे नजर लाग्नुभयो, इज द्याट नाइस? विनोदको पैसा उठ्यो, बन्द भइसक्यो, 1 महिनामा बन्द भइसक्यो, अब 2-3 महिनामा कानुनी प्रक्रिया गर्न पर्ने कामहरू अङ्ग्रेज व्यक्तित्वहरूले गर्दै हुनुहुन्छ। अब विनोद नेपाल नआउन्जेल त हामी त ग्रुपमा बसेर एउटा इमान्दारिताको रूपमा के कसो भनेर छलफल गरिरहनु पर्ने ग्रुप हो। अब यस्ता गद्दारहरू ग्रुपमा छन् त अब के छलफल गर्ने, के गर्ने? हा, भोलि भ्रष्टाचार गरेको थाहा पाएमा मै आउँछु कि लाइ, किनभने म गर्दिनँ भ्रष्टाचार, अरूले गरेको नि म छोड्दिनँ।
बोल्न म आउँछु, लेख्नमा ज्वाला सौरोला आउनुहुन्छ, अनि मिडियाबाट ओएस नेपाल एचबी तामराकर आउनुहुन्छ, अनि समर्थनमा हजुरहरू हुनुहुन्छ, हो कि होइन? हाम्रो सागर नेपाल सरले इसाजी खास के भयो हजुर भन्नुभएको छ, सर हजुरलाई थाहै छैन त्यो ग्रुपमा के भइसक्यो, हजुर त्यहीँ हुनुहुन्छ, हजुर हेर्नुहुन्न, हजुर बिजी होला है, त्यहाँ बतासेहरू धेरै भयो सर, हामीले गरेको छलफल कुराहरू बाहिर धेरै लगेर समाज भडाए, सञ्जाल भडाए कि सर, हजुरलाई यो थाहा नभएकै ठिक छ सर, टेन्सन हुन्छ, हजुरले चिन्नु पनि हुन्न त्यस्ताहरूलाई है, हामी चाहिँ चिन्छौँ, त्यही हो सर, डोन्ट वरी, यो यो यस्ताहरूको यो जे पाए त्यही बोल्नेहरूको कुरा कसैले सुन्दैन, एक दुईजनाले सुन्छन् बिचराहरू भड्किन्छन्, तर पछि आउँछन् कुरा सकारात्मक तरिकाले राखेपछि उहाँहरूले ओ यस्तो पो रहेछ, हामी गल्ती रहेछौँ, त्यस्ता गद्दारीहरूको त्यस्ता समाज भडाउनेहरूको कुरामा लागेर हामी हाम्रो गलत सोचाइ भएछ भनेर उहाँहरू त सही ठाउँमा आइसक्नुभयो, तर यो यो ग्रुपमा जुन गद्दार काम गर्नेहरूलाई चाहिँ यहाँ अलिकति कुरा राखिदिएको है सागर सर, थ्याङ्क यू सो मच, मैले हजुरले यहाँ हेरिरहनु भएको रहेछ, हजुरलाई धन्यवाद, जो जो हेर्नु भएको छ 500 हेर्नु भएको रहेछ, 500 नमस्कार है, त्यो झोले र गद्दार बाहेक, तपाईँहरूलाई समाजसेवा गर्नु छ भने एउटा राष्ट्रप्रेमी, देशप्रेमी, जनताप्रेमी भएर गरौँ क्या, ओके, अनि ग्रुपमा एउटा अनुशासनमा रहेर ग्रुपमा भएको छलफलहरू बाहिर बाहिर लाने काम चाहिँ नगरौँ, अहिले त्यो आफ्नै ग्रुपमा कुरा गर्न डर भइसक्यो भने 82 लाखभन्दा माथिको पैसा अर्को बिर्ता दिने र बारम्बार भनेको छ त कति आत्तिनु भयो साथीहरू, पैसा खाइहाल्छन् कि भनेर, त्यही त के हो नि त बहिनी, ज्वाला बहिनीको कुरा राइट छ, बार बार भनेका छौँ 82 लाखभन्दा बढी उठेको पैसा हामीले विनोदको घर बार व्यवसाय होटल यस्तो खोलिदिनलाई होइन, सबैको छलफलमा पीडितहरूलाई दिनेछौँ, र पनि अझै 82 लाखभन्दा बढी नउठोस् भनेर 10 दिनदेखि कराएको कराई त म हो झन् यो बुढी मान्छे, हामीले पैसा उठा उठा ए उठा भनेको छैन विगतका ब्लड मनीमा जस्तो, यहाँ यस्तो कन्ट्रोल गरेका छु यस्तो कन्ट्रोल गरेका छु र पनि यति धेरै उठ्यो भनेपछि त हामी नेपालीहरू कति ठुलो मन, विनोदप्रति कति ठुलो पोजिटिभ भाव, यसरी बुझ्नुहोस्, पैसा त मैले छिटै बन्द गर्नुपर्छ त भनेकै छु त, अनि त्यो चाहिँ देखेन तिमीहरूले, नबिराउनु नडराउनु भन्छन् दिदी, हामी चाहिँ हजुरको साथमा हो, राम्रा मान्छेहरू त सधैँ साथ हुन्छ नि भाइ, यो बतासेहरू आज यता भोलि उता के हो यस्तो, त्यस्ता मान्छेहरूको चाहिँ भर परेन क्या, यहाँ हाम्रो अर्जुन भुषाल भाइलाई भर्खर देखेँ, भाइलाई उच्च सम्मान छ विनोद बचाउ अभियानमा, हजुर एकदम प्रमुख मोडेल हो है, ल ठिकै छ, ल यो अन्तिममा इम्पोर्टेन्ट कुरा सघाउँछु म, यो लाइभ चाहिँ आगोले पोलेको प्रवीण राई बाबुको बारेमा आएको लाइभ हो है, यही लाइभ आइरहँदाखेरि विरोध बचाउको कुरा पनि अलिकति यहाँ मान्छेहरूले अलिकति गद्दार काम गरेकोहरूलाई अलिकति सन्देश पनि यो लाइभबाट दिएको महसुस होस्, अब यस्तो गद्दार काम कसैले नगरोस्, तिनीहरूले नगरोस् भनेर यो एउटा शिक्षा पनि हो है, र यो प्रवीण बाबु यदि सुषमा कोइराला हस्पिटल अथवा टिचिङ हस्पिटल कसैले लगिदिन्छ भने लगिदिनु होला, यो अभियान म भोलि बन्द गरिदिन्छु, किनभने फ्री ट्रिटमेन्ट हुन्छ भने हामीले किन पैसा उठाउनु, हो कि होइन भन्नुहोस् त, ल थ्याङ्क यू सो मच एभ्री वान, जति बोले पनि त्यही हो, बुझ्नेलाई काफी छ, नबुझ्नेलाई के हो, घरबार पहिरो छ भने जस्तै हो, म लाइभबाट बिदा भए, अलिकति रिसाएको रहेछु, किन रिसाएँ इसा दिदी त्यो पनि सोचिदिनु होला, म रिसाउने मान्छे त होइन है, मलाई गाली श्राप गर्नेलाई त म सर म्याडम भनेर धन्यवाद गर्ने मान्छे हो, आशीर्वाद दिने मान्छे हो है, तर यस्तो अनुशासन तोडेर गद्दार गर्नेको लागि चाहिँ म एकदमै रिसाएकै हो, तर हजुरहरूसँग रिसाएको होइन, जसले गल्ती गर्यो, जसले गद्दारी गर्यो, जसले हुलाकी गर्यो, जसले मान्छे भडायो, समाज भडायो, सञ्जाल भडायो, त्यस्ताहरूको लागि म रिसाएको है, राम्रा मान्छेहरूलाई, असल भाइ बहिनीहरूलाई, असल सर म्याडमहरूलाई, अङ्ग्रेज व्यक्तिहरूलाई सधैँ मेरो सलुट छ, र जो यता पनि ठिक्क उता पनि ठिक्क र हाम्रो खुट्टा तान्ने विरोध बचाउको पैसामा आँखा गाड्ने गिद्धे नजरहरूलाई मेरो नजरबाट डाउन, ओके, सो थ्याङ्क यू सो मच, थ्याङ्क यू, बाई।